नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नयाँ वर्ष 2078 सुरु, महामारीका बावजुद 2077 साललाई निरर्थक हुन नदिएको प्रधानमन्त्रीको दाबी। कोरोना महामारीको ग्राफ दिनदिनै बढ्दै आज मात्र 580 जना संक्रमित थपिए। नेपालगञ्जमा परीक्षण गरिएका मध्ये 60% भाइरस देखियो। भेरी अस्पताल भरिभराउ। जनमोर्चाले समर्थन फिर्ता लिएपछि गण्डकी प्रदेश सरकार सङ्कटमा। मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने कांग्रेस र माओवादीको तयारी। कर्णालीका मुख्यमन्त्री शाही विश्वासको मत लिन तयार। भारतमा कोरोना महामारीको दोस्रो लहर अत्यास लाग्दो। छत्तीसगढ राज्यका मसान घाट सबले भरिए। एकै दिन 1000 भन्दा बढीको मृत्यु। र त्रिकोणात्मक T20 क्रिकेट सिरिजका लागि नेपाली टिम घोषणा। युवा खेलाडी साहब आलम र आसिफ शेख पहिलो पटक टिममा। आज एकै दिन करिब 600 कोरोना संक्रमित थपिएका छन्। गत 24 घण्टामा देशभर 4289 नमुनाको PCR परीक्षण गर्दा 580 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 451 जनाको एन्टिजेन परीक्षण गर्दा 23 जनामा संक्रमण भेटिएको छ। आज कोरोना संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 3061 पुगेको छ। मन्त्रालयका अनुसार संक्रमित मध्ये 80 जनाको आइसियुमा र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। उता भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा मात्र 123 जनाको PCR परीक्षण गर्दा 75 जनामा कोरोना देखिएको छ। यो संक्रमण दर 60% भन्दा बढी हो। संक्रमण पुष्टि हुनेहरू 4 देखि 81 वर्ष उमेरका छन्। यो सँगै बाँकेमा सक्रिय संक्रमितको संख्या 273 पुगेको छ। बिरामीको चापले भेरी अस्पताल भरि भराउ भएको छ। 80 शय्याको कोरोना विशेष अस्पतालमा लक्षण देखिएका 62 जना संक्रमित उपचाररत छन्। तीमध्ये 40 जनाको भेन्टिलेटरमा राखेर उपचार गरिँदैछ। अहिले बाँकेमा सामान्य अवस्थाका बिरामीलाई होम आइसोलेसनमै राख्ने र गम्भीर बिरामीलाई मात्र अस्पतालमा उपचार गर्ने व्यवस्था मिलाइएको छ। यसै विषयमा थप कुराकानी गर्न हामीसँग भेरी अस्पतालका डाक्टर पारस पाण्डे हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर पाण्डे, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। समाचारहरू आइरहेका छन् भेरी अस्पताल भरिभराउ भयो। भेन्टिलेटरमा पनि 40 जनाको उपचार भइरहेको छ। आज पनि निकै धेरै संक्रमितहरू फेला परेका छन्। त्यहाँको अवस्थाको बारेमा बताइदिनुहोस्। दस 15 जना सिरियस केस नै थपिँदै जाँदाखेरि अहिले हामीसँग 62 अहिलेको लेटेस्ट अनुसार 65 जनासम्म हाम्रो पेसेन्टहरू भर्ना हुनुभएको छ। त्यो मध्ये 50% जति चाहिँ सिरियस बिरामी हुनुहुन्छ। हाम्रो 14 + 7 21 बेडको आइसियुमा 14 जना आइसियुमा हुनुहुन्छ। त्यो मध्ये 8 जना जति भेन्टिलेटरमा हुनुहुन्छ। यो भेरी अस्पतालमा मात्रै यो अवस्था हो वा अन्य अस्पताल बाँकेका अरू अस्पतालहरूमा पनि उस्तै अवस्था हो? बाँकेको अरू अस्पतालबाट पनि पोजिटिभ भएर अनि सिरियस भएर चाहिँ अहिले सबैजनाले भेरी अस्पतालमा मात्र उपचार हुने भएर यता पठाइ भएको छ। तर चाहिँ बिरामी चाहिँ सबै ठाउँमा नै बढेको छ। अब उपचार गर्नका लागि कतिको सजिलो वा कठिनाइ के छ? अहिले त हाम्रो भेरी अस्पतालले हामीले अघिल्लो वर्ष प्लान गरे अनुसारको कोभिड आइसोलेसनको त्योभन्दा अब क्रस हुन लागिसक्यो हाम्रो लिमिटेसन। हामी अब योभन्दा बढी त बिरामी लिनै नसक्ने अवस्थामा छौँ। हामीले अब भोलिदेखि चाहिँ अब अरू एक्स्ट्रा ठाउँ पनि बनाएर त्यहाँ चाहिँ थप म्यान पावर, हाम्रो कमी म्यान पावरलाई चाहिँ प्रदेशबाट स्वीकृति लिएर म्यान पावर थपेर अरू उपचार गर्ने प्लान गरेको छौँ अहिले हामीले। अब आजको तथ्याङ्क हेर्ने हो भने 123 जनाको PCR परीक्षण गर्दा त्यहाँ मात्रै 75 जनामा संक्रमण देखिएको छ। त्यो भनेको 60% भन्दा बढी
मानिसहरू जसमाथि टेस्ट गरियो उनीहरूमा संक्रमण देखिराखिएको छ। यो भनेको भोलि पनि त्यही दर होला, पर्सि पनि त्यही होला, अथवा त्योभन्दा बढ्न सक्ने सम्भावना पनि छ। त्यसो हुँदाखेरि उपचार गर्न कतिको समस्या हुनेवाला देख्नुहुन्छ? यो त अब हामीले यो केस यही अनुपातमा बढ्दै जाने हो भने हाम्रो क्षमताले भ्याउँदै भ्याउन सकिँदैन। त्यसको लागि चाहिँ अब हामीले आज नै अरू प्राइभेट हस्पिटल मेडिकल कलेजहरूसँग हामीले मिटिङ राखेर अब पनि बिरामी हेर्नुपर्ने अवस्था आउन सक्छ भनेर हामीले तम तयारी गर्न लागि चाहिँ अनुरोध गरिसकेका छौँ। भेरी अस्पतालले मात्रै अब यही अनुपातमा बढेको केस चाहिँ धान्न सक्ने अवस्था छैन। एउटा ठाउँको हिसाबले पनि सक्दैन र म्यान पावरको हिसाबले पनि सक्दैन। जस्तो आजको यो जुन तथ्याङ्क छ 60% भन्दा बढी मानिसमा जुन संक्रमण देखिएको छ, यो स्वैच्छिक रूपमा पीसीआर परीक्षण गराउनेहरूको यो संक्रमण दर देखिएको हो वा बाहिरबाट आइरहेका मानिसहरूमा संक्रमण देखिएको हो वा समुदायमा कस्तो खालको तथ्याङ्क हो? यो चाहिँ बाहिरबाट आएको मान्छेहरूमा पनि जुन एन्टिजेन टेस्ट गरिन्छ त्यो पनि हो र अर्को चाहिँ सबै लक्षण भएकै मात्रै मान्छेहरू हुन्। लक्षण भएकै मध्येमा 61% मा पोजिटिभ भनेको एकदमै हाइली कन्टेजियस हो। अघिल्लो वर्ष चाहिँ जस्तो परिवारको एकजना सदस्यलाई पोजिटिभ देखिँदाखेरि अरू सदस्यलाई त्यस्तो यो रेटमा देखिँदैन। यसपालि चाहिँ एकजना सदस्य पोजिटिभ छ भने उसको परिवारको सबैजना सङ्क्रमित हुने अवस्था छ। त्यो मध्ये सिरियस हुने चान्स पनि एकदमै हाई छ। लक्षण देखिएका बिरामीहरूमा यसभन्दा अगाडिका लक्षणहरूभन्दा फरक वा नयाँ खालका लक्षणहरू पनि देखिएका छन् वा गम्भीरता कस्तो छ? अघिल्लो सालभन्दा चाहिँ यसपालिको गम्भीरता एकदम धेरै नै छ। पहिलाको भन्दा निमोनिया बढी बिरामीमा देखिएको छ, ज्वरो बढी आउने, सिम्टम चाहिँ अलि एकदम ऱ्यापिडली प्रोग्रेसन हो। मेन समस्या चाहिँ अहिले हाम्रो यो 4 दिनमा चाहिँ हामीले प्लान गरेको भन्दा हामीले ठेक्न नसक्ने गरी बिरामी बढेको छ। यो चाहिँ एकदम ऱ्यापिडली प्रोग्रेसन भइरहेछ र धेरै बिरामी चाहिँ एकदम अक्सिजन नभइकन बाँच्न नसक्ने अवस्थामा बिरामी आइपुग्ने गरेका छन् अहिले। हस्, धन्यवाद यहाँलाई। हुनुहुन्थ्यो डाक्टर पारस पाण्डे, भेरी अस्पतालबाट हामीलाई त्यहाँको अवस्थाका बारेमा जानकारी दिँदै। आज मात्र 123 जनाको परीक्षण गर्दा 75 जना अर्थात् 61% संक्रमण देखिएको छ र संक्रमित सबैजनामा गम्भीर प्रकृतिका लक्षणहरू पनि देखिएका छन्। भोलि यसै दरमा संक्रमण बढ्ने हो भने त्यहाँको स्रोत साधनले नभ्याउन सक्ने स्थिति भएको उहाँले जानकारी गराउनु भयो। नयाँ वर्ष 2078 साल आजबाट सुरु भएको छ। कोरोना जोखिमका कारण नयाँ वर्षको हर्षोल्लास खासै देखिएन। तैपनि संक्रमणको त्रासकै बीच धार्मिक तथा पर्यटकीय क्षेत्रमा नयाँ वर्ष मनाउनेको बाक्लै जमघट भएको छ। वैशाख 1 अर्थात् नयाँ वर्ष नेपालीहरूको हर्षोल्लासकै दिन हो। धार्मिक स्थलदेखि पार्क र पर्यटकीय स्थलहरू भरिभरा हुन्छन्। तर गत वर्ष जस्तै यसपालि पनि कोरोना महामारीको त्रासका कारण नयाँ वर्ष विगतमा जस्तो उल्लासमय छैन। यद्यपि कतिपय क्षेत्रमा भिडभाड नगर्न सरकारको आग्रहका बावजुद स्वास्थ्य सावधानीको व्यवस्था गर्दै नयाँ वर्ष मनाइएको छ। कोरोना जोखिम र वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा सडक र अरू सार्वजनिक स्थलमा खासै भिडभाड भएन। यद्यपि काठमाडौँको चन्द्रगिरीमा घुम्न जानेहरूको भने बाक्लो चहल पहल देखियो। भक्तपुरमा प्रसिद्ध विस्का जात्रा समेत रहेकाले ठूलो सङ्ख्यामा मानिसहरू भेला भए। अधिकांशले स्वास्थ्य सावधानीको ख्याल गरेको देखिन्न। संस्कृति बचाउनको लागि पनि मनाउनै पर्ने बाध्यता भएकोले यो कार्यक्रम भइरहेको छ। यसमा सबै सचेत हुनुपर्ने हो, तर यो भिडमा कसैलाई पनि सूचना नपुगेको होला र त्यो गभर्मेन्टले पनि प्रशासनले पनि यो सचेत गराउनु पर्ने उसको दायित्व हो। नयाँ वर्षका दिन मात्र खुल्ने सिराहाको धार्मिक पर्यटकीय स्थल सहलेस फुलबारीमा पनि बुधबार पूजा आराधना गर्नेको घुइँचो नै लाग्यो। यस्तै बागलुङको कालिका मन्दिर र बागलुङदेखि पर्वत जोड्ने झोलुङ्गे पुल अवलोकनका लागि नयाँ वर्षमा भिड लागेको छ। कोरोनाको उच्च जोखिमकै कारण नयाँ वर्षमा त्यति धेरै उल्लास त छैन, तर जहाँ घुइँचो लागेको छ त्यहाँ मास्क, सेनिटाइजर र भौतिक दूरी जस्ता न्यूनतम स्वास्थ्य मापदण्डको ख्याल गरेको पाइँदैन। यसले नयाँ वर्ष र अरू मेला पर्वको उल्लास कोरोनाको कहर निम्त्याउने माध्यम भन्ने खतरा देखिन्छ।
कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुन्दर शिल्पका राजकुमार रावत र प्रदीप पन्तका साथ नारायण किलम्बु, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीको प्रतिकूल अवस्थामा पनि 2077 साल निरर्थक हुन नदिएको दावी गरेका छन्। नयाँ वर्ष 2078 को अवसरमा देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 2077 सालमा धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गरेको बताएका हुन्। उनले सरकारले सही नीतिहरूको अवलम्बनबाट कोभिड-19 को क्षति न्यूनीकरण गर्न सफल भएको दावी गरेका छन्। साथै हिंसाको बाटो लिइरहेका समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्काइएको, मेलम्चीलाई काठमाडौँवासीका धारामा पुर्याइएको लगायतका विषयलाई सरकारको सफलताका रूपमा चर्चा गरेका छन्। आफू जनतालाई आशा जगाउने काममा निरन्तर क्रियाशील रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। चाहे ती सेवाका पक्ष हुन्, चाहे पर्यटनका पक्ष हुन्, चाहे उद्योगका पक्ष हुन्, चाहे कृषिका पक्ष हुन्, गएको फागुन 10 गतेदेखि 16 गतेसम्ममा मात्रै 7वटा प्रदेशमा हामीले ठुला ठुला नयाँ औद्योगिक क्षेत्रहरूको शिलान्यास गरेका छौँ र आमन्त्रण गरेका छौँ दुनियाँलाई कि यहाँ लगानी गर्नुहोस्। लगानीका निम्ति शान्तिपूर्ण वातावरण निर्माणको हिसाबले अनुकूल वातावरण बनेको छ र अरू सबै। प्रधानमन्त्री ओलीले 165वटै निर्वाचन क्षेत्रमा रणनीतिक सडकको उद्घाटनदेखि धेरै असाधारण र दूरगामी प्रभाव पार्ने योजनाहरू सुरु गरेको दावी गरे। उनले चैत्र महिनामा कोरोना संक्रमण बढिरहे पनि अहिले नेपालमा लकडाउन गर्नुपर्ने अवस्था नरहेको बताए। तीव्र संक्रमण र जनधनको क्षति हुन नदिन र अर्थतन्त्रमा प्रतिकूल असर नपरोस् भनेर सरकार सजग रहेको समेत प्रधानमन्त्रीले उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको शुभकामना सन्देश मार्फत बितेको 1 वर्षमा सरकारले असाधारण काम गरेको भन्दै फेरि स्तनै सुनाए। राष्ट्रिय गौरवका ठूला आयोजनादेखि कोरोना नियन्त्रण र रोकथाममा सरकार अपेक्षाकृत सफल भएको प्रगति देखाए पनि प्रधानमन्त्रीको घोषणा र यथार्थमा भने तालमेल देखिँदैन। हुलाकी पुष्पलाल मध्य पहाडी राजमार्ग पूर्व पश्चिम रेल सहितका राष्ट्रिय गौरवका ठूला आयोजनामा सन्तोषजनक काम भएको प्रगति विवरण प्रधानमन्त्री ओलीले सुनाए। तर ओलीले घोषणा गरे अनुसारको प्रगति ठूला आयोजनामा छैन। प्रमुख मानिएका विकास आयोजनामा सरकारी संरचनाले उल्लेख्य काम नगरेको कुरा, त्यसमा छुट्याएको बजेट खर्च नभएबाटै प्रष्ट हुन्छ। आर्थिक वर्ष सकिन जम्मा 3 महिना मात्र बाँकी रहँदा 29% मात्र विकास खर्च भएको सरकारकै तथ्याङ्क छ। 5 वर्ष लगाएर सम्पन्न रानी पोखरी र निर्माणाधीन धराहरालाई समेत सरकारको प्रगतिमा देखाएका ओलीले जयनगर जनकपुर रेल ल्याउनुलाई समेत ठूलो उपलब्धिका रूपमा चित्रण गरे। जबकि असोजमा ल्याएर त्रिपालले छोपिएको रेल कहिले सञ्चालनमा आउँछ भन्ने नै टुङ्गो छैन। मध्य पहाडी राजमार्ग जसलाई हामी पुष्पलाल राजमार्ग भन्छौँ, पुष्पलाल राजमार्ग तीव्रतर ढङ्गमा बनिरहेको छ र स्तरोन्नति पनि भइरहेको। हुलाकी राजमार्ग अत्यधिक ठूलो मात्रामा सम्पन्न भइ नै सकेको छ, केही ठाउँहरूमा मात्रै सम्पन्न हुन बाँकी छ, खास गरी निकुञ्ज आदिका कारणहरूले। ओलीले 2075 मक्सिर 11 देखि सुरु भएको योगदानमा आधारित सामाजिक सुरक्षा कोष सफल भएको भन्दै आफै तारिफ गरे। तर यस कोषले न अपेक्षित रूपमा योगदानकर्ता समेट्न सकेको छ, न त योगदान गरिरहेकाहरूलाई नै विश्वस्त पारेको छ। यसमा समावेश हुन सबै प्रतिष्ठानलाई बाध्य पार्न पनि सकेको छैन। 5 वर्षमा 30 लाख श्रमिकलाई समेट्ने लक्ष्य लिएको कार्यक्रमको प्रगति अहिलेसम्म 6.5% मात्र छ। यस्तै सरकारले नीति कार्यक्रम र बजेटमा घोषणा गरेका तर कार्यान्वयनको चरणमा असफल साबित भएका कार्यक्रमदेखि 10 वर्ष अघिकै बजेटमा समावेश भई हाल सम्पन्न भएका काम आफ्नो असाधारण देनको रूपमा अर्थाएका छन्। श्रमिकहरूका लागि औपचारिक र अनौपचारिक दुईटै क्षेत्र समेट्ने गरी हामीले योगदानमा आधारित सामाजिक सुरक्षा एउटा नयाँ अवधारणा ल्याएका छौँ र त्यसलाई कार्यान्वयन गरेका छौँ। प्रधानमन्त्री ओलीले अमेरिकी सहायता सम्झौता एमसीसी निर्यार्थ संसदमा पेश गरे पनि सभामुखले असंवैधानिक रूपमा एमसीसी अड्काएको आरोप लगाए। तर प्रतिनिधि सभा विघटनको कदम अदालतले नै असंवैधानिक ठहर गरिरहँदा आफ्नो कदम के थियो र त्यसको नैतिक जिम्मेवारी लिनु पर्थ्यो कि पर्दैनथ्यो भाषणमा कतै उल्लेख गरेनन्। सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी
झेलिरहेका छौँ। ओलीले सरकारले ल्याएका अध्यादेश संसदको पहिलो बैठकमै पेश गर्नुपर्ने संवैधानिक प्रावधानलाई कांग्रेस र माओवादी केन्द्र मिलेर नियोजित रूपमा सरकारको बदनाम गरेको भन्दै आक्रोश पोख्न भ्याए। समग्रमा उनको यो सम्बोधन शुभकामना सन्देश भन्दा पनि राजनीतिक वक्तव्य मात्र थियो, जुन अरू राजनीतिक भेला र बैठकको भन्दा भिन्न देखिन्न। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। गण्डकी प्रदेश सरकार विरुद्ध आउने अविश्वासको प्रस्तावलाई राष्ट्रिय जनमोर्चाले समर्थन गर्ने भएपछि पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार सङ्कटमा परेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विज्ञप्ति जारी गर्दै गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताएका छन्। देशै अप्ठ्यारोमा परेछ, देशकै अस्तित्वमा प्रहर चिन्ह खडा भइरहेछ, अनि 4 नम्बरको 5 नम्बरको सरकार चाहिँ त्यो आवश्यकता हो र हाम्रो आवश्यकता त तपाईँको चाहिँ देशमा चाहिँ स्थिर सरकार बनाउन, 5 वर्षको लागि चाहिँ नेपाली जनतालाई चाहिँ सुशासन दिन हो नि हामीले चाहिँ नेकपालाई समर्थन गरेको। त्यसो भएको हुनाले केन्द्रको स्थिति हामीले देखियो। केन्द्रमा प्रतिगमन हुनुको पछाडि प्रदेशका चाहिँ सरकारहरूको पनि चाहिँ सहयोग समर्थन छ त। त्यसो गर्दा नि हाम्रो विश्वास प्रस्ताव फिर्ता चाहिँ केन्द्रमा ल्याउँ र हामीले प्रदेशमा पनि ल्याउँ, त्यही हो। जनमोर्चाले समर्थन फिर्ता लिएपछि गण्डकी सरकार सङ्कटमा परेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार विरुद्ध जनमोर्चा, कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी एक ठाउँमा उभिएका छन्। मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउने उनीहरूको तयारी छ। अङ्कगणितलाई हेर्दाखेरि त्यहाँ राष्ट्रिय जनमोर्चा निर्णायक भएको हुनाले राष्ट्रिय जनमोर्चाको पनि निर्णयको हामी प्रतीक्षामा थियौँ। आज राष्ट्रिय जनमोर्चाको आधिकारिक निर्णय आइसकेको सन्दर्भमा अब 4वटा दल बसेर कसरी अगाडि बढ्ने र कहिले अगाडि बढ्ने र कसको नेतृत्वमा जाने भन्ने कुरा आज साँझसम्म वा भोलि बिहानसम्म हामी टुङ्ग्याएर जाने स्थितिमा छौँ। कर्णालीमा जब चाहिँ त्यहाँ माओवादी नेतृत्वको अब सरकार थियो, त्यसलाई ढाल्ने काम हैन, त्यो कदम उठाउने काम त भइहाल्यो। त्यसले गर्दा अरू प्रदेशहरू पनि प्रभावित हुन पुगे र त्यही अनुसार गण्डकी प्रदेशमा, लुम्बिनी प्रदेशमा अब समीकरणहरू, भिन्न समीकरण बनेर सरकारको विकल्प को तयारी हुँदैछ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन भने अहिलेसम्म फिर्ता लिएको छैन। सरकार विरुद्धको अविश्वास प्रस्तावमा समर्थन गरे पनि राष्ट्रिय जनमोर्चाले सरकारमा भने नजाने भनेको छ। एमाले बाहेकको नयाँ बन्ने गठबन्धनको सरकारमा नजाने र बाहिरबाटै समर्थन दिने राष्ट्रिय जनमोर्चाको भनाइरहेको छ। 60 सदस्यीय गण्डकी प्रदेशसभामा एमालेका 27, कांग्रेसका 15, माओवादीका 12, राष्ट्रिय जनमोर्चाका 3 र जसपाका 2 सांसद छन्। सरकार बन्न 31 सांसद आवश्यक पर्छ। स्वतन्त्रबाट जितेर नेकपा प्रवेश गरेका राजीव गुरुङले अहिलेकै सरकारलाई समर्थन गरिरहेको भए पनि विपक्षी गठबन्धनले उनी पनि आफ्नो पक्षमा आउने दाबी गरेको छ। उता कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन आगामी वैशाख 3 गतेलाई आह्वान गरिसकेको अवस्थामा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संसद सचिवालयलाई पत्र लेखी विश्वासको मत लिने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। प्रदेशसभा सचिवालयले 3 गते नै सामान्य छलफलपछि विश्वासको मत लिने व्यवस्था गर्न लागेको जानकारी दिएको छ। हुन त राजनीति सम्भावनाको खेल हो भनिन्छ। ज्योतिष विज्ञानमा झैं पूर्वानुमान गर्न सकिँदैन। सम्भावनालाई नै हेर्ने हो भने नेपालको सत्ता राजनीतिले 2078 पनि स्थायित्व पाउने संकेत देखिँदैन। एक रिपोर्ट। 2077 सालको प्रारम्भदेखि नै सुरु भएको राजनीतिक अस्थिरता र दलीय कचिङ्गल वर्षभरि नै रह्यो, तर पनि समाधान निस्किन सकेन। राजनीतिक स्थायित्व दिनुपर्ने 2077 सालले सत्ता स्वार्थ र दलीय नेतृत्वको टक्रावलाई झन चर्कायो। अब यो कहाँ पुगेर रोकिन्छ भन्ने संकेत अझै आइसकेको छैन। बरु 2078 सालको नयाँ वर्षको पहिलो अध्याय नै राजनीतिक रूपमा निराश र अस्थिरताबाट सुरु भएको छ। अहिले पनि पुनर्स्थापित संसदले काम पाइरहेको छैन। दलहरूको राजनीतिक नैतिकता कमजोर भएको छ भने सत्तारूढ दल नेकपा एमालेको त सांगठनिक संरचना नै टुटफुटको नजिक छ। एमालेको नेतृत्वले न सरकार चलाउन सकेको छ न त पार्टी जोगाउन। यो वर्ष अनिश्चित हुने पक्का छ। अब यो चुनाव बिचैमा हुने हो कि अथवा नहुने हो, कुन पार्टी कसरी फुट्ने हो, यो संसद रहने हो कि होइन, र यी सबै अनिश्चितताका बावजुद कुनै खालको परिवर्तन भए पनि त जनताको पक्षमा हुने खालको कुनै परिवर्तन हुनेवाला छैन। अब पार्टीका आपसी स्वार्थ, नेताहरूका आपसी स्वार्थले गर्दा
भइरहेको अस्थिरतालाई थप अस्थिर बनाउने बाहेक धेरै आशा गर्न सकिने देखिँदैन। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस आफै संवैधानिक सङ्कटको नजिक छ। 5 वर्षमा पनि महाधिवेशन गर्न नसकेको कांग्रेसले भदौका लागि मिति त तय गरेको छ, तर कोरोना महामारीले महाधिवेशन समयमै हुनेमा धेरैले शंका गरेका छन्। संसदको तेस्रो ठूलो शक्ति माओवादी केन्द्र र चौथो ठूलो शक्ति जसपालाई पनि आफ्नै नेता कार्यकर्ता जोगाउन मुस्किल छ। यसले के देखाउँछ भने अबको राजनीति कसरी अगाडि बढ्छ र कहाँ पुगेर समाधान निस्किन्छ अनुमान गर्न समेत गाह्रो छ। एउटा त राजनीतिक नेतृत्व र जनता बीचको दूरी बढ्दो पनि हो र अर्को के पनि हो भन्दा दलहरूका बीचमा जुन खालका आन्तरिक मनमुटावहरू सतहमा आएका थिए, ती सतहमा आएका मनमुटावहरू अब तल्लो तहको संरचनासम्म पुगेका छन्। त्यसले दलहरूका बीचका आन्तरिक संगठनहरूमा पनि पेचिलो ढङ्गबाट प्रहार गरेको देखिएको कारणले गर्दाखेरि झनै त्यसले राजनीतिप्रति वितृष्णा पनि फैलिने देखिन्छ। जनताले राजनीतिक स्थायित्वका लागि जनमत दिए पनि त्यसलाई सही उपयोग गर्न नसक्नु सत्तारूढ दलको सबैभन्दा ठूलो कमजोरी हो। यसले जनमत स्थायित्वको पक्षमा भए पनि नेतृत्वले सही ढङ्गले काम गर्न नसक्दा राजनीतिले लय समाउन सक्दैन भन्ने देखाउँछ। त्यसो त अहिले देखिएको राजनीतिक अस्थिरताको समाधान के हो? अस्थिरता किन र केका लागि निम्त्याइएको हो र यो अन्त्य कहाँ गएर कसरी हुन्छ भन्ने नै अन्यल छ। सम्पूर्ण अस्थिरता भनेको यो नेताहरूको खस्कँदो वैधता, आपसी स्वार्थ र पार्टी सत्ता, राज्य सत्ता कसले कसरी कब्जा गर्ने भन्ने बाहेक जनताको एजेन्डाको लागि लडिएर आएको अस्थिरता यो हुँदै होइन। र यो अस्थिरताको कुनै कोर्स पनि देखिँदैन र यो अस्थिरताले कुनै पार्टी थप फुट्लान् अथवा कुनै फेरि मिल्लान्, त्यसो जनताको पक्षमा केही हुने वाला देखिँदैन। र यो अस्थिरता के को लागि भन्दा आपसी स्वार्थको सत्ताको लडाइँ बाहेक केही पनि होइन। अहिले केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारमाथि विश्वासको सङ्कट छ, तर चर्को विरोध गरेका विपक्षी दलहरूले विकल्प दिन सकेका छैनन्। सरकार चलाइरहेको शक्ति आफै समस्याको कारक हुनु र संसदमा भएका अरू दलले समस्याको समाधान गर्न सक्ने क्षमता गुमाउनु अहिले देखिएको राजनीतिक अस्थिरताको सबैभन्दा ठूलो चुनौती हो। त्यसैले यो वर्ष पनि राजनीतिक रूपमा सहज हुन नसक्ने सम्भावना बढी छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणले 7 प्रदेशका 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन जडान गर्न चिनिया कम्पनीलाई जिम्मा दिएको छ। प्राधिकरणको विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना र चीनको वाङवाङ डिजिटल एनर्जी कर्पोरेसन बीच ठेक्का सम्झौता भएको हो। 37,79,55,000 रुपियाँमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेसन सञ्चालन, जडान र मर्मत सम्भार गर्ने गरी सम्झौता भएको प्राधिकरणले जनाएको छ। चार्जिङ स्टेसन जडान 1 वर्षभित्र सक्ने र सञ्चालनमा आएको 5 वर्षसम्म मर्मत सम्भार ठेकेदार कम्पनीले नै गर्ने सम्झौताका शर्त छन्। सम्झौता अनुसार हरेक चार्जिङ स्टेसनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युतीय आपूर्तिका लागि 50 kVA को ट्रान्सफर्मर र अनलाइन बिलिङ प्रणाली जडान हुनेछ। चार्जिङ स्टेसन मुख्य राजमार्ग, बस पार्क र ठूला सहरहरूमा राखिनेछन्। काठमाडौँ उपत्यकामा 7वटा स्टेसन हुनेछन्। 50वटा स्टेसनको नियन्त्रण काठमाडौँबाटै हुनेछ। सवारी साधन चार्ज गरिसकेपछि ग्राहकले QR कोड र मोबाइल एप मार्फत बिल भुक्तानी गर्न सक्नेछन्। आयोजनामा एसियाली विकास बैंक ADB को सहयोग रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना महामारी अत्यासलाग्दो अवस्थामा पुगेको छ। पछिल्लो 5 दिन यता लगातार दैनिक संक्रमण 1.5 लाख नागेपछि अधिकांश राज्यहरूले कर्फ्यू र प्रतिबन्धको सहारा लिएका छन्। आर्थिक रूपमा सबैभन्दा ठूलो राज्य महाराष्ट्रले आज रातिबाट 2 साताका लागि कडा नियमहरूको घोषणा गरेको छ। मुख्यमन्त्री उद्धव ठाकरेले सबै नियमहरू लकडाउन सरह नै हुने बताएका छन्। राज्यमा 4 जनाभन्दा बढी मानिस एकै ठाउँमा भेला हुन र अत्यावश्यक सेवा बाहेकका यात्रा तथा सेवा प्रवाहमा प्रतिबन्ध गरिएको छ, जसका कारण प्रवासी मजदुरहरू ठूलो संख्यामा आफ्नो गाउँतर्फ फर्कन थालेका छन्। छत्तीसगढ राज्यको राजधानी रायपुरका अस्पतालमा कोरोनाका बिरामीले बेड नपाएको मात्रै होइन, त्यहाँका शमशान घाटहरू लासले भरिएर सडकमै अन्त्येष्टि गरिएका तस्बिरहरू सार्वजनिक भएका छन्। रायपुरका अस्पतालका सिँढी र एम्बुलेन्स भित्रै राखेर संक्रमितको उपचार गरिँदैछ। भारतभर रेमडेसिभिर इन्जेक्सनका
किन्नका लागि लामो लाइनहरू लागिरहेका छन्। पछिल्लो 24 घण्टामा त्यहाँ कोरोना संक्रमणले अहिलेसम्मका सबै रेकर्ड तोड्दै 1,84,000 को संख्या नागेको छ। 24 घण्टामा करिब 1,050 जनाले ज्यान गुमाएका छन्। भारतमा हालसम्म 11 करोडभन्दा बढीले खोप लगाइसकेका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तपाईको अनुभव र मूल्याङ्कनमा वर्ष 2077 कस्तो रह्यो? ए उत्साहजनक, बी शिक्षाप्रद र सी बिर्सन लायक। जनमतको अन्तिम परिणाम यस्तो छ, ए उत्साहजनकमा 19%, बी शिक्षाप्रदमा 28% र सी बिर्सन लायकमा 53%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, नयाँ वर्षसँग तपाईको मुख्य अपेक्षा के छ? ए महामारीबाट मुक्ति, बी राजनीतिक स्थिरता र सी आर्थिक उन्नति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पाल्पाका विद्यार्थीलाई सोधेका छौँ, दिवा खाजाले के कस्तो फाइदा पुगेको छ? जनताको आवाज। दिवा खाजाले गर्दा हामीलाई धेरै फाइदा भएको छ। टाढा टाढा घर भएका विद्यार्थीहरूले खाजा बोकेर आउनु पर्दैन, हामीले पनि घरबाट खाजा बोकेर आउनु पर्दैन। घरबाट खाना ल्याउँदा त चिसो हुन्छ, यहाँको खाना तातो हुन्छ। साथीहरूसँग मिलेर खाना खाँदा रमाइलो लाग्छ, रमाइलो गरेर खाजा खान पाइन्छ। दिवा खाजाले हाम्रो लागि अत्यन्तै राम्रो काम गरेको छ। यो यस्तो काम गरेको हुनाले मैले गाउँपालिका, प्रदेश सरकार जम्मैलाई धन्यवाद दिन चाहन्छु। आर्थिक स्थिति कमजोर भएकोहरूलाई धेरै सजिलो भएको छ। मन बाबासित पैसा माग्नु पनि परेको छैन, त्यसैले हामीलाई धेरै फाइदा भएको छ। दिवा खाजा दिएपछि हामी नियमित रूपमा स्कुल आउनुका साथै हामीले घरबाट पैसा आएको बचत पनि गरेका छौँ। टाढा टाढा घर भएका मानिस विद्यार्थीहरूले घरबाट नास्ता बोकेर आउन पर्दैन, यसले गर्दा तिनीहरूलाई धेरै सजिलो भएको छ। विद्यालयमा दिवा खाजा आएदेखि जङ्क फुड विद्यार्थीहरूले खान पाउँदैनन्, पोषणयुक्त खाना पाएका छन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। वैशाख 4 गतेबाट कीर्तिपुर मैदानमा हुने त्रिकोणात्मक T20 क्रिकेट सिरिजका लागि नेपाली टिमको घोषणा भएको छ। 20 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको क्यानले प्रशिक्षक डेभ वाटमरको परामर्शमा 15 खेलाडीको टिम घोषणा गरेको हो। T20 क्रिकेटका लागि युवा खेलाडी साहब आलम र आसिफ शेखले पहिलो पटक टिममा स्थान बनाएका छन्। आसिफले 4 वर्ष अघि बङ्गलादेशमा भएको इमर्जिङ एसिया कपमा 50 ओभरको खेलमा राष्ट्रिय टिममा स्थान बनाएका थिए। यस्तै स्पिनर साहब आलमले सिनियर टिममा स्थान बनाएको यो पहिलो पटक हो। सोमपाल कामी पुनः टिममा फर्किएका छन्। 2 वर्ष अघि भएको दक्षिण एसियाली खेलकुद सागपछि सोमपाल कम्मरको समस्याका कारण टिम बाहिर थिए। त्रिकोणात्मक सिरिजमा नेपाल, मलेसिया र नेदरल्यान्ड्स खेल्नेछन्। पहिलो खेलमा नेपालले नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्नेछ। वैशाख 11 गतेसम्म हुने प्रतियोगितामा हरेक टिमले एकअर्कासँग 2-2 खेल खेल्नेछन्। शीर्ष 2 टिमले फाइनल प्रवेश गर्नेछन्। टिममा ज्ञानेन्द्र मल्ल, पारस खड्का, दिपेन्द्र ऐरी, विनोद भण्डारी, करण केसी, सन्दीप लामिछाने, अविनाश बोहरा, आरिफ शेख, कुशल मल्ल, कुशल भुर्तेल, कमल सिंह ऐरी र सुशान भारी छन्। प्रशिक्षक डेभ वाटमरका लागि नेपालका तर्फबाट यो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता हुनेछ। भलिबल खेलाडी भन्ने बित्तिकै सामान्यतया अग्लो कद हुनुपर्ने ठानिन्छ, तर भलिबल टिममा एकजना लिब्रोको आवश्यकता पर्छ, जसलाई उचाइले खासै असर गर्दैन। न्यू डायमन्ड एकाडेमीकी लिब्रो सलिना श्रेष्ठ खासमा यस्तै खेलाडी हुन्। 4 फिट 11 इन्च उचाइ रहेकी महिला राष्ट्रिय भलिबल टिमकी सदस्य सलिनाले आफ्नो खेल कौशलले दर्शकको वाहवाहीका साथै धेरै खेलमा उत्कृष्ट लिब्रोको उपाधि समेत हात पारेकी छन्। यो हो महिला राष्ट्रिय भलिबल टिम, जहाँ निकै अग्ला खेलाडी देखिन्छन्, तर तिनै खेलाडीको बीचमा एकजना कम उचाइकी खेलाडी छडितो पाराले बल खेलिरहेकी छन्, जसलाई उचाइले खासै असर गरेको देखिँदैन। यिनी हुन् लिब्रो सलिना श्रेष्ठ। 22 वर्षकी सलिनाको उचाइ मात्र 4 फिट 11 इन्च छ।
तर यिनको खेल कौशलले प्राय प्रतियोगितामा उत्कृष्ट लिब्रोको उपाधि दिलाइरहन्छ। अनि सानो थियो नि त यत्रो होचो छ अनि मान्छेहरूले त अनि डिफेन्सहरू त्यो गरेको देखेर हैन ठुल्ठुलो दिदीहरूको त्यो जुन स्पाइकहरू अब एकदम पावर बलहरू पनि उठाइदिन्छ नि त्यो बल उठाउँदाखेरि चाहिँ सबजना टुवा पर्छ कि यत्रो सानोले कसरी उठाएको होला जस्तो हुन्थ्यो। पछि चाहिँ त्यसरी नै अब दिदीहरूको त्यसरी नै डिफेन्स गर्दै गएपछि मलाई झन् त्यो अब खेलमा झन् मेहनत गर्दै जान मलाई। एक हप्ता अघि काठमाडौँमा सम्पन्न एनभिए क्लब लीग प्रतियोगिताको उत्कृष्ट लिब्रो सलिनालाई कुनै दिन राष्ट्रिय भलिबल टिमको जर्सी लगाउँछु भन्ने विश्वास नै थिएन। निकै फुर्तिलो र छरितो काठकी सलिना अग्रजले खेलिरहेको बल समाउँदै हुर्किन्। कक्षा 6 देखि भलिबल प्रशिक्षण सुरु गरिन्। मेहनती र अनुशासित सलिनाको डिफेन्स राम्रो थियो, तर उचाइ कम भएकोले प्रशिक्षकले नै लिब्रो खेल्ने सल्लाह दिए। सानो छरितो ल बल खेल्नुपर्छ नानी हस् खेला यसो खेलाएर हेर्दाखेरि एकदमै छिटो चल्न सक्ने, इमान्दारिता पनि भएको, डिसिप्लिन पनि भएको अनि एकदमै एक्टिभनेस पनि भएको, सबै कुराले पोख्त देखियो। अनि पढाइमा पनि कहिले कम्प्लेन छैन। त्यो भएपछि यो मान्छे सही छ है भनेर चाहिँ सेलेक्सन गरियो। सलिना सानै उमेरदेखि न्यू डायमन्ड टिमको प्रतिनिधित्व गर्दै थुप्रै उत्कृष्ट लिब्रो उपाधि जितिसकेकी छिन्। नेपाल भलिबल संघ एनभिए कपमा 6 चोटि सहित 2 दर्जन भन्दा बढी पटक राष्ट्रिय प्रतियोगिताको उत्कृष्ट लिब्रो बनिसकेकी छन्। गत वर्ष एबिसी सेन्ट्रल जोनको छनौटमा राष्ट्रिय टिममा पर्न सफल भइन्। बंगलादेशमा भएको उक्त सेन्ट्रल जोनमा उत्कृष्ट डिफेन्डरको उपाधि हात पारिन् भने 13औं सागमा पनि राष्ट्रिय टिममा उत्कृष्ट नै खेलिन्। खेलसँगै पढाइलाई पनि अगाडि बढाएकी सलिना बीबीएस 4औं वर्षमा पढ्छिन्। स्कुल लेभलमा हुँदाखेरि चाहिँ अलि गाह्रै पर्थ्यो, किन भन्दाखेरि अब दिनभरि पढ्यो हैन, दिनभरि पढेर कति 4 बजे छुट्टी भएपछि चाहिँ हामी खेल्नु पर्थ्यो के, खेलेर अनि फेरि गएर घर गयो, होमवर्क गर्यो अनि फेरि अनि एक्जामको तयारीमा गर्नु पर्यो। त्यो बेला चाहिँ अलिक कठिनाइ चाहिँ झेल्नै पर्थ्यो, किन भन्दाखेरि पढाइ सँगसँगै भलिबल गेम हुन्थ्यो त्यसमाथि, कहिलेकाहीँ त एक्जामकै टाइममा गेम पर्दिन्थ्यो कि हैन, अनि गाह्रो पर्थ्यो कि हामीलाई त्यो बेला। आमा बुबा र दाइ सहित सलिनाको 4 जनाको सानो परिवार छ। बुबा बिरामी भए पनि आमाले दिएको आँट भरोसाले उनले खेल जीवन प्रभावित हुन दिएकी छैनन्। हेल्थले हैन कतिसम्म दिइराख्छ, स्वास्थ्यले कतिसम्म दिइराख्छ, पछिसम्म त अब आफूले अब फ्युचर त हेर्न सकिन्न हैन, कतिसम्म सक्छ आफूले चाहिँ कन्टिन्यू दिँदै जाऊँ हैन, मेहनत गर्दै जाऊँ। अब जब अहिलेसम्म चाहिँ म अब नेसनलमा पढिरहेको छु हैन। खेल क्षमताकै कारण राष्ट्रिय टिममा स्थान बनाइरहेकी सलिना वास्तवमा आफ्नो लक्ष्य र लगावका सामु शारीरिक अवस्था बाधक बन्दैन भन्ने कुराकी प्रमाण हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। खेलकुद समाचारपछि मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अंग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।